एसआईपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त साथीहरू, हामीले गएको 2 वर्षदेखि एसआईपी भनेर सोशल मिडियामा धेरै सुनेको होला। त आखिर एसआईपी के हो त, यो कसरी काम गर्छ अनि हाम्रो पैसा यसमा कसरी ग्रो हुन्छ र नेपालमा हाल एसआईपी गर्ने क्यापिटलहरू कुन कुन छन्, आजको भिडियोमा ती सबै कुराहरूको सर्ट समराइज गर्नेछु। साथै अन्त्यमा एसआईपी र लम सम इन्भेस्टमेन्टमा बेटर के हुन्छ, यी दुई बीचको डिफरेन्सेस के हो, यो कुरा पनि जान्नेछौँ। भिडियो पुरा हेर्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त सुरु गरौँ आजको भिडियो। एसआईपी आखिर के हो त? साथीहरू हेर्नुहोस्, आजको समयमा हामी मध्ये धेरै मानिसहरू इन्भेस्टमेन्ट त गर्न चाहन्छौँ, तर हाम्रो साथमा त्यसको लागि इनफ नलेज छैन। जस्तै हामी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैनौँ र त्यसपछि प्राय हामी गलत डिसिजन नै लिन्छौँ, या फेरि हामी आफ्नो पर्सनल लाइफमा यति धेरै बिजी छौँ कि हामीलाई स्टक मार्केट चेक गर्ने टाइम नै छैन। तब यस केसमा एसआईपी तपाईँलाई सहयोग गर्नेछ। यसको सहयोगले तपाईँ बिना नलेज पनि इन्भेस्टमेन्ट जर्नी सुरु गर्न सक्नुहुनेछ। यानि कि यसमा तपाईँले न त 1 मिनट पनि खेर जान्छ, न त तपाईँले स्टक मार्केटको अप एन्ड डाउनलाई मोनिटर नै गर्नुपर्ने हुन्छ। अर्थात् एसआईपी एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी हो जसको मद्दतले तपाईँ हरेक महिना फिक्स एमाउन्टमा म्युचुअल फन्डको माध्यमबाट स्टक वा सेयरमा लगानी गर्नुहुन्छ। मतलब तपाईँसँग यदि टाइम र नलेज छैन भने तपाईँ एक एक्सपर्टको सहारा लिन सक्नुहुन्छ। तपाईँ आफ्नो पैसा एक्सपर्टलाई दिनुहोस्, जसले आफ्नो टाइम र नलेज लगाएर तपाईँले दिएको पैसा राम्रो ठाउँमा लगानी गर्ने गर्छ। साथै ऊ तपाईँको प्रफिटबाट आएको पैसाको केही भाग आफ्नो फीको तौरमा लिन्छ र बचेको अरू सबै प्रफिट तपाईँलाई दिने गर्छ। अब कुरा आउँछ नेपालमा कस्तो किसिमको कतिवटा म्युचुअल फन्डहरू छ त। तब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, म्युचुअल फन्ड 2 किसिमको हुने गर्छ, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। यानि कि ओपन इन्डेड म्युचुअल फन्ड एसआईपीमा मात्र लागू हुने गर्छ, जुन कुरा नेप्सेमा लिस्टिङ हुँदैन। यो लङ टर्मको लागि हुन्छ र यसको कारोबारको लागि जुन क्यापिटलले खोलेको हो त्यसमा मात्र हुन्छ। अनि तपाईँहरूले यो प्लान वा इन्भेस्टमेन्ट एकाउन्ट जहिले पनि खोल्न सक्नुहुन्छ र जहाँबाट पनि। तर त्यही क्लोज इन्डेड म्युचुअल फन्डको कुरा गर्नुहुन्छ भने यो एक सर्टेन टाइमको लागि हुन्छ, जो नेप्सेमा लिस्टिङ हुन्छ, नेप्सेमा कारोबार हुन्छ र केही समयपछि बन्द हुने गर्छ। यानि कि क्लोज इन्डेड म्युचुअल फन्डको एक्सपायरी डेट हुन्छ, तर त्यही ओपन इन्डेड म्युचुअल फन्ड कुनै एक्सपायरी डेट हुँदैन। अर्थात् तपाईँ जहिले चाहे तहिले इन्भेस्ट गर्न सक्नुहुन्छ र जहिले चाहे तहिले बन्द पनि गर्न। त साथीहरू, अब प्रश्न आउँछ, ओपन इन्डेड म्युचुअल फन्ड हाल नेपालमा कुन कुन र कतिवटा छन् त? त साथीहरू, हाल नेपालमा ओपन इन्डेड म्युचुअल फन्डहरू 4वटा रहेको छ, जसको नाम छ नोबेल सहभागिता फन्ड, एनआइसी एसिया डेट फन्ड, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम र अन्तिम छ एनएमबी सरल बचत फन्ड। तब हामी यी 4वटामा अनलाइन जहाँबाट पनि एकाउन्ट खोल्न सक्छौँ र यसमा लगानी गर्न सक्छौँ, चाहे तपाईँ देशमा होस् या विदेशमा। त यसैको साथ अब कुरा गरौँ एसआईपीबाट तपाईँलाई वार्षिक वा मासिक कति रिटर्न मिल्न सक्छ। त यसको लागि यहाँ 3वटा फ्याक्टरमा डिपेन्ड हुने गर्छ। 1, तपाईँ कति हजार मन्थली एसआईपीमा लगाउनुहुन्छ, अर्थात् तपाईँ जति धेरै एसआईपी गर्नुहुन्छ त्यति नै धेरै मार्केटबाट रिटर्न पाउन सक्नुहुन्छ। र नम्बर 2, तपाईँ कति समयसम्म एसआईपीमा पैसा इन्भेस्ट गर्नुहुन्छ। यानि कि यदि तपाईँ 8-10 महिनासम्म पैसा इन्भेस्ट गरेर झिक्नुहुन्छ भने यसबाट केही पनि बेनिफिट हुनेवाला छैन। तर यदि तपाईँ 15 वा 20 वर्षसम्म आफ्नो एसआईपीलाई कन्टिन्यू गर्नुहुन्छ भने तब तपाईँले यसबाट नसोचेको रिटर्न पाउन सक्नुहुनेछ, अर्थात् सोचे भन्दा धेरै। नम्बर तेस्रो छ मार्केटको कन्डिसन कस्तो छ। तब यसमा भन्नुपर्दा तपाईँ यसलाई कन्ट्रोल गर्न सक्नु हुँदैन, मार्केट डाउन पनि हुनसक्छ र अप पनि। तर यसमा एक्सपर्टहरूको मान्नु छ कि एसआईपी गर्दा सकेसम्म मार्केट डाउन भएको बेला गर्नु एकदमै राम्रो हुन्छ र नेपालको सिनारियोमा हेर्दा यो समय एसआईपी गर्ने बेस्ट समय रहेको छ, किनकि अहिलेको समयमा सेयर बजारको अवस्था गिरावटमा रहेको छ। त अब कुरा गरौँ एसआईपी बेनिफिटको। ताउनु साथीहरू, हामी एसआईपी क्यालकुलेटरको सहायताले यो कुरा जानौँ कि हाम्रो लगानीले कति वर्षमा कति बेनिफिट कमाउँछ त सिम्पली गुगलमा एसआईपी क्यालकुलेटर सर्च गर्नुहोस् र क्यालकुलेट गर्नुहोस्। त मान्नुहोस् कि तपाईँ हर महिना 2000 को एसआईपी गर्नुहुन्छ र हर वर्ष 15% को दरले रिटर्न मिल्ने गर्छ, जसमा तपाईँ 15 वर्षसम्म इन्भेस्ट गर्नुहुन्छ। तब यस टाइम पिरियडमा तपाईको टोटल इन्भेस्टमेन्ट हुन्छ 3,60,000, जसमा रिटर्न पाउनुहुन्छ 9,93,000
726, यानि कि तपाईँ 15 वर्षपछि एसआइपी क्लोज गर्नुहुन्छ भने तब तपाईँले टोटल एमाउन्ट पाउनुहुन्छ 13,53,726 रुपियाँ। अझ आउनुहोस् यो सबै कुरालाई थोरै हेरफेर गरौँ। मान्नुहोस् कि तपाईँ 2,000 को ठाउँमा 3,000 इन्भेस्ट गर्नुहुन्छ र 15% को ठाउँमा इयरली 18% रिटर्न मिल्छ अनि 15 वर्षको ठाउँमा 20 वर्षसम्म इन्भेस्ट गर्नुहुन्छ। तब हेर्नुहोस् यस केसमा हामीलाई कति रिटर्न मिल्छ त। अब यसमा तपाईँको टोटल इन्भेस्टमेन्ट एमाउन्ट हुन्छ 7,20,000 मात्र। तब रिटर्न मिल्छ 63,10,462 रुपियाँ, यानि कि टोटल 20 वर्षमा तपाईँको 7,20,000 बढेर 70,30,462 रुपियाँ आउँछ। त देख्नुभयो, यो हुन्छ मनी कम्पाउन्डिङ इफेक्टको म्याजिक। यानि कि पैसा थोरै भए पनि लामो समयसम्म लगातार इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँले सोचेभन्दा पनि धेरै रिटर्न पाउन सक्नुहुन्छ। अर्थात् तपाईँले यहाँ यो थाहा पाउन जरुरी छ कि असली खेल यहाँ पैसाले होइन टाइमले खेल्दैछ। त त्यसैले साथीहरू, तपाईँहरू पनि आजैबाट एसआइपी गर्नुहोस् र आफ्नो जीवनलाई लङ टर्मको लागि सेक्योर गर्नुहोस्। त अब कुरा गरौँ लम सम इन्भेस्टमेन्ट भर्सेस एसआइपी। साथीहरू, हामीले अहिले भर्खरै हेऱ्यौँ कि 3,000 प्रत्येक महिना 20 वर्षसम्म इन्भेस्ट गर्यौँ भने तब हामीले टोटल पैसा इन्भेस्टमेन्ट गर्यौँ 7,20,000। तब यसैलाई मान्नुहोस् तपाईँको साथ ब्याङ्कमा वा क्यास घरमा 7,20,000 छ। तब पनि तपाईँले हर महिना 3,000 को दरले मार्केटमा एसआइपी को माध्यमबाट इन्भेस्ट गर्नुपर्छ या फेरि एकैपटक सबै पैसा मार्केटमा लगाइदिनु पर्ने हुन्छ त। अर्थात् सबै पैसा एकैसाथ लगाउने स्ट्राटेजीलाई लम सम इन्भेस्टमेन्ट भन्ने गरिन्छ। तब यो स्ट्राटेजीमा तपाईँले त्यतिखेर मात्र प्रफिट कमाउन सक्नुहुन्छ जब मार्केट ओभरली अन्डर भ्यालुड छ। जस्तै इकोनोमिक क्राइसिस भएको बेला, जसरी 2020 मा कोभिडको कारणले भएको थियो। यानि कि यस बेला लम सम इन्भेस्टमेन्ट गर्ने मानिसहरूले मजाले मार्केटबाट पैसा कमाए। तब प्रब्लम यो छ कि अब मार्केटमा यस्तो समय कहिले आउला त। र यदि तपाईँ मार्केट ओभर भ्यालुड भएको बेला सारा पैसा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तब तपाईँको लस पक्कै हुन्छ। दोस्रो तर्फ हर महिना 3,000 इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तब तपाईँले मार्केटमा कन्टिन्यू पैसा इन्भेस्ट गरिरहनु भएको छ। यानि कि यस महिना मार्केट अफ थियो तब तपाईँले एसआइपी पर्चेस गर्नुभयो, कम युनिट पाउनुभयो। अर्को महिना मार्केट तल झर्यो तब पनि तपाईँले एसआइपी पर्चेस गर्नुभयो अनि बढी युनिट पाउनुभयो। यस्तैमा तपाईँले यो कुरा थाहा पाउनुपर्ने हुन्छ कि ती कम्पनीहरूलाई तपाईँले एभरेज प्राइसमा खरिद गर्नु भइरहेको छ। न त यो अन्डर भ्यालुड छ न त यो ओभर भ्यालुड नै। यस किसिमले तपाईँलाई एसआइपीमा मार्केटको एभरेज रिटर्न मिल्ने गर्छ। तब यहाँनिर हामीले यो कुरा विचार गर्नुपर्ने हुन्छ कि यदि हामीले पूर्ण कोभिडको बेलाको जस्तो अझ एक मौका मिल्यो भने, जब हामीले राम्रो कम्पनीहरू डाउन भएको देख्छौँ भने तब त्यस केसमा लम सम इन्भेस्टमेन्ट गर्नु ठिक हुन्छ। तर जब तपाईँलाई यस्तो मौका मिल्दैन भने तपाईँले एसआइपीमा इन्भेस्टमेन्ट गर्नु बेटर हुन्छ। साथै याद गर्नुहोस्, तपाईँ जति छिटो मार्केटमा पैसा इन्भेस्ट गर्नुहुन्छ र जति लामो समयसम्म मार्केटमा पैसा राख्नुहुन्छ तपाईँको पैसा त्यति नै तेजीले बढ्ने गर्छ। त्यसै कारणले डोन्ट वेट फर द पर्फेक्ट मोमेन्ट। त्यसैले आजैबाट एसआइपीमा इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस् र आफ्नो फ्युचर लाइफलाई बेटर र सिक्योर गर्नुहोस्। आजको भिडियो यही आएर कम्प्लिट हुन्छ। भिडियोलाई लाइक कमेन्ट पक्कै गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि।